गजाननं भूतगणाधिसेवितं कपीथजं भूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यदि बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित क्षेत्रण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा जानकारी लिएर अगाडि बढ्न सकिनेछ। र जानकारीकै रूपमा आज हामी राशिफलतर्फ लागौँ। ग्रहदशाको अवस्थालाई बुझ्नु पर्दाखेरि मेष राशिमा राहु, वृष राशिमा मङ्गल, कर्क राशिमा चन्द्रमा, तुला राशिमा केतु, मकर राशिमा बुध, कुम्भ राशिमा शनि सूर्य, मीन राशिमा देवगुरु बृहस्पति र शुक्र ग्रह निवास भएको देखिन्छ। अब भन्ने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने राम्रो सम्भावना देखिएको छ भने सम्पत्ति जोड्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधनका विषय पक्षबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। वाणी सम्बन्धीका कुराहरूले नेतृत्व प्राप्ति हासिल हुन सक्ने र वैदेशिक कार्यक्षेत्रका हिसाबमा आज आफूलाई केही अधुरा कामहरू बन्न सक्ने खालको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आज आफूलाई केही अधुरा कामहरू बन्न सक्ने र आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने आजको सम्भावना रहेको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्ययोजनामा केही लाभ मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनमा सामान्यतया केही रुकावटको परिस्थिति सिर्जना हुन सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आज आफूलाई लाभ मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। वाणी सम्बन्धीका कुराहरूबाट पनि राम्रो स्थान पाउन सकिने खालको आजको सम्भावना रहेको छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट केही अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने आर्थिक आर्जनको पक्षमा भने सामान्यतया रुकावटको परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्ययोजनामा केही लाभ मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यति लाग्दै हुन्छ भने त्यस पक्षमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले धेरै राम्रो सम्भावना रहेको छ र राजनैतिक क्षेत्रबाट आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने आजको सम्भावना देखिएको छ सिंह राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कन्या राशितर्फ।
कन्या राशि व्यक्तिको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रमा अगाडि बढाउन सक्ने राम्रो सम्भावना रहेको छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ। कन्या राशि व्यक्तिको आजको राशिफल, राशिफल के क्रममा अब लागु तुला राशितर्फ। तुला राशि व्यक्तिको लागि वाणी सम्बन्धका कुराहरूबाट केही अवरोध सिर्जना हुन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरूबाट अगाडि बढ्न सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। तुला राशि व्यक्तिको आजको राशिफल, राशिफलकै क्रममा अब लागु वृश्चिक राशित्रफ। वृश्चिक राशि व्यक्तिको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया आफूलाई केही अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा यति लागि हुनुहुन्छ भने त्यस पक्षबाट सानैतिना केही विघ्न बाधा र अवरोध सिर्जना हुन सक्ने आजको सम्भावना रहेको छ। र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको छ भने विद्याबुद्धिको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू मा अगाडि बढ्न सक्ने राम्रो सम्भावना रहेको छ। शत्रुवर्गप्रति आफूले गरेको विश्वासबाट शत्रुवर्गहरूले आफूलाई अविश्वासको रूपमा समाजमा नेगेटिभ खालका अफवाहहरू फैलाउन सक्ने र विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यमा लाग्दै हुन्छ भने एकदमै विचारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् वृश्चिक राशि व्यक्तिको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो धनुराशितर्फ। धनुराशि व्यक्तिको लागि वाणीबाट धेरै राम्रो प्रभाव पार्न सकिने र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूपका कार्यक्षेत्रहरूमा अगाडि बढ्न सक्ने राम्रो सम्भावना देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षमा केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा आफूलाई केही लाभ मिल्न सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् धनुराशि व्यक्तिको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो मकर राशितर्फ। मकर राशि व्यक्तिको लागि जग्गा जमिन घर परिवार सुवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा सोचे अनुरूपका कार्यक्षेत्रहरूमा अगाडि बढ्न सक्ने राम्रो सम्भावना रहेको छ भने विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षमा भने केही अवरोध सिर्जना होलान् तर पनि आफू राम्रो सफलता पाउन सकिने खालको आजको सम्भावना देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा भने सानातिना अवजसका कुराहरू भए तापनि आफू राम्रो मानसम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ। मकर राशि व्यक्तिको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुन्छ भने त्यस पक्षमा भने केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया आफूलाई केही लाभ मिल्न सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने र शत्रुवर्गहरू आफै परास्त भएर जान सक्ने सम्भावना रहेको छ। कुम्भ राशि व्यक्तिको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि व्यक्तिको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा यति लाग्दै हुन्छ भने त्यस पक्षमा केही राहत मिल्न सक्ने र आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा सोचे अनुरूपका कार्यक्षेत्रहरूमा अगाडि बढ्न सक्ने राम्रो सम्भावना रहेको छ भने विपरीत लिङ्गहरूप्रति धेरै ठुलो विश्वास गरेर अगाडि बढ्दा पनि समस्यायुक्त हुन सक्ने सम्भावना रहन सक्छ। होसियारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् मीन राशि व्यक्तिको आजको राशिफल। राशिफलकै क्रममा
यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिएर अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य नै हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गरेर समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। र जुन कुनै विषयवस्तुमा हामीहरू लाग्दाखेरि के कस्तो पक्षले हामीहरूलाई राहत मिलाएको छ त त्यस विषयसँग सम्बन्धित कस्ता कस्ता कुराहरूले हामीहरूलाई कार्यक्षेत्रमा अवरोध गराइरहेको छ त्यस विषयमा राम्रोसँग अध्ययन गरेर मात्र अगाडि बढ्दा लाभ मिल्ने गर्दछ। र व्यावहारिक हिसाबमा आफ्नो उद्योग कल कारखाना परिवार श्रीमतीदेखि लिएर विद्या स्वास्थ्य हरेक क्षेत्रमा कुन किसिमको समस्याले हामीलाई पिरोलिरहेको छ त त्यो समस्याबाट मुक्ति पाउनुको लागि हामीहरूले के कस्ता उपायहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। जस्तै शारीरिक पीडा भएको छ, कोही व्यक्तिलाई शारीरिक पीडा भइरहेको छ भने त्यो व्यक्ति शारीरिक पीडाबाट मुक्ति हुनुको लागि औषधि उपचार गरेर मात्र हुन्छ भन्ने कुरो छैन। उसलाई आफ्नो शरीर सम्बन्धीका विभिन्न पीडाहरूलाई निवारण गर्नको लागि उसले मन्त्र साधना मन्त्र विज्ञानबाट पनि ठुलो लाभ लिन सक्दछ र साधना गरेका व्यक्तिहरू हुनु पर्यो त्यस कार्यक्षेत्रमा उसलाई राहत दिनको लागि। त्यसरी हामीहरूले आफ्नो कार्यक्षेत्रलाई आफ्नो समस्त विषयवस्तुलाई अगाडि बढाउन सक्दछौँ। र जुन कुनै विषयवस्तुमा हामी लाग्दछौँ त्यस विषयको प्रारम्भिक चरणमा हामीहरूले आफ्नो इष्टदेव र ग्रह दशाहरूलाई राम्रोसँग पूजापाठ गरेर अगाडि बढिन्छ भने हामीहरूलाई धेरै ठुलो विघ्न बाधा पर्दैन। विघ्न विनाशक भगवान् गणेशजीको पूजापाठ गर्ने अनि इष्ट देवता र कुलपितृ नौ ग्रहहरूको ध्यान आराधना गर्दै आफ्ना कार्यक्षेत्रमा लाग्दाखेरि आफ्ना समस्त विषयवस्तुहरूबाट मुक्ति पाउन सक्ने खालका सम्भावना बढी देखिन्छन्। र यसका साथसाथमा हामीहरूले वास्तु देवताको पनि राम्रो आराधना गर्नुपर्ने हुन्छ। वास्तु पुरुष भगवान्लाई हामीहरूले कसरी शान्त गर्ने, कसरी मिलाएर राख्ने, कुन तरिकाबाट हामीहरूले यसको समस्याको समाधान गरेर अगाडि बढ्न सक्दछौँ। वास्तु भन्नाले के हो, के बुझिन्छ वास्तु विज्ञान भन्नाले? वास्तु विज्ञान भन्नाले हामीहरूको शरीरको जुन पावर हुन्छ र यो पृथ्वी आकाशको पावर, सूर्यको पावर, पृथ्वीको पावर र हामीहरूको चुम्बकीय पावर एक आपसमा म्याचिङ हुन नसक्नु, हामीहरूले किन वास्तु मिलाउनु भनेको भन्दा सबैभन्दा धेरै आफ्नो कार्यक्षेत्रमा अनि हामी अनि शयन गर्ने कक्षमा बढी रहने गर्दछौँ। त्यसै कारणले यस्ता क्षेत्रलाई विशेष मिलाएर हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। शयन गर्दाखेरि कता फर्केर शयन गर्ने, भोजन गर्दा कता फर्केर भोजन गर्ने र कुनै पनि कार्यक्षेत्रमा लाग्दाखेरि कता फर्केर आफ्नो कार्यक्षेत्रहरू अगाडि बढाउने, यस्ता विषय पक्षहरूलाई राम्रोसँग ख्याल गरेर मात्र, जस्तै हामी कहीँ कुनै यात्रा तीर्थहरूमा जाँदैछौँ भने त्यस तीर्थहरूमा त्यस यात्राहरूबाट मुक्ति पाउनको लागि त्यस कार्यक्षेत्रमा सफलता पाउनको लागि हामी त्यसै अनुसारका साइतहरू हेरेर मात्र हामी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। नौ ग्रह, वास्तु, भाग्य, पूर्वजन्मदेखि लिएर हरेक कुराहरूलाई विचार गरेर मात्र हामी अगाडि बढ्दा आफ्नो जीवनमा धेरै ठुला ठुला राहतहरू मिल्ने गर्दछन्। सामान्यतया हामीहरू घर परिवारमा धेरै ठुल्ठुला अवरोधहरू सिर्जना भइरहेका हुन्छन्। ती अवरोधहरूलाई निवारण गर्नको लागि कसरी अगाडि बढ्ने त, कस्तो विधिहरू अपनाएर अगाडि बढ्ने, कस्तो कार्यक्षेत्रलाई हामीले प्राथमिकता दिने, घरमा समस्त कुराहरूलाई हामीहरूले मिलाएर राख्न सकियो भने घर पनि एउटा मन्दिर बराबरको शान्ति प्राप्त गर्ने स्थल हुन्छ।
त्यस किसिमको वातावरण सिर्जना गर्नको लागि हामीहरूले वास्तु मिलाएर घर बनाउने पर्ने आवश्यकता देखिन्छ। वास्तु त मिलाइएको छ माथि माथि स्ट्रक्चरहरू, तर जग पूजा गर्दादेखि नै जगैदेखि नै हामीहरूले मिलाएको हुनु पर्यो। अब शिलान्यास गर्ने क्रममा कतिपय कुराहरूमा के छ भन्दा समाजमा एकै ठाउँ शिला पूजा गरेर शिलान्यासको विधि पुरा हुन्छ भन्ने मानिसहरूको सामान्य रूपमा यस्तो धारणा लिइरहेका छन्। अब शिला भनेको कुन कोणमा कुन शिला राख्ने हो, त्यही किसिमको त्यो शिलालाई कुन स्थानमा लगाएर स्थापना गर्ने हो, त्यसको फलप्राप्ति कस्तो रहेको छ, त्यो अर्थ थाहा भएको व्यक्ति हुनु पर्यो। रिक्त शिलालाई लगाएर कुनै पनि स्थानमा राखिदिँदाखेरि त्यसले रित्तोपन ल्याइदिन्छ। मनमा रित्तोपन हुनसक्छ, सम्पत्तिमा रित्तोपन हुन्छ, परिवारमा रित्तोपन, हरेक कार्य क्षेत्रमा रिक्तता हुनसक्छ। यस्तो परिस्थितिमा व्यक्ति जति सम्पत्तिवान भए पनि, जति सम्पन्नशाली भए पनि ऊ कहिले पूर्ण हुन सक्दैन। त्यसै कारणले हामीहरूले सामान्यतया शिला पूजा गर्दाखेरि वास्तु पूजा गर्दा, शिला पूजन गर्दा एकदमै ध्यानपूर्वक राम्रोसँग गरिएको छैन भने धेरै किसिमका समस्याहरू उत्पन्न हुन सक्ने खालको हाम्रो परिवारमा, आफ्नो सम्पत्तिमा, आफ्नो कार्यक्षेत्रमा यस्ता किसिमका समस्याहरूले सताइरहेको हुनसक्छ। र दैनिक जीवनमा यस्ता कार्यक्षेत्रबाट मुक्ति र यस्ता कार्यक्षेत्रबाट समस्या नपरोस् भन्नुको लागि नन्दा भद्रा जय रिक्त पूर्ण, यदि पूर्ण शिलालाई रिक्त स्थानमा लगेर राखिदिने, कहिले पनि व्यक्ति पूर्ण हुन सक्दैन, कुनै पनि कार्यक्षेत्रमा ऊ पुरा गर्न सक्दैन। त्यसै कारणले हामीहरूले यो नन्दा भद्रा जया रिक्त पूर्ण फरक फरक किसिमका शिलाहरूलाई फरक फरक स्थानमा लगेर स्थापना गर्ने हामीहरूले बानी बसाल्नुपर्छ। आफ्ना आफ्ना कोणहरू रहेका छन्, ईशान्य, आग्नेय, नैत्य, वायव्य र सेन्टर पोइन्टमा। सेन्टरमा ब्रह्माजीको स्थान हुन्छ, ब्रह्मस्थान भनिन्छ। जहिले पनि सेन्टर पोइन्टमा घरको बिचमा बैठक रुम राख्ने गरौँ, त्यहाँ सबैजनाको पावर, ब्रह्माजीको सृष्टि भनेको त्यहाँ आएर जम्मा भएर बैठक गरिसकेपछि नयाँ कुराको सृष्टि हुन्छ, नयाँ कुराको ज्ञानको उदय हुन्छ। त्यस कारणले हामीहरूले बिचमा ब्रह्मस्थान भनिएको छ। र अन्य स्थानमा कुन स्थानमा को व्यक्ति बस्ने, घरको मूली मान्छे कहाँ बस्ने, यी समस्त कुराहरू हामीहरूले राम्रोसँग ख्याल गरेर मात्र अगाडि बढ्यौँ भने अवश्य नै आफ्ना कार्यक्षेत्रहरूलाई राम्रो सफल तुल्याउन सकिने सम्भावना देखिन्छ। र समस्त विषयवस्तुबाट मुक्ति पाएर समस्त कार्यक्षेत्रमा हामीहरूलाई केही राहत मिल्नको लागि विशेष गरी आफ्नो घरको वास्तु र समस्त ग्रह दशाहरू, भाग्यहरू, सबै कुराहरूलाई विचार गरेर मात्र हामी अगाडि बढ्नुपर्ने हुन्छ। सन्तान प्राप्तिको लागि के कसरी अगाडि बढ्न सकिन्छ, सन्तान प्राप्तिलाई गर्भधारण अवस्था सक्सेस नहुनुका कारणहरू के रहेका छन्, त्यस्ता कुराहरूलाई हामीहरूले राम्रोसँग अध्ययन गरेर, राम्रोसँग परामर्श लिएर, ज्योतिषीय परामर्श लिएर अगाडि बढ्दा धेरै राहत मिल्न सक्छौँ। कोही गर्भस्थानमा कसैको नजरदोष, नजरको कारणबाट उसले खाएको अन्नको कारणबाट पेटमा गएर दोष परिरहेको हुन्छ र त्यो दोषको कारणबाट उसलाई गर्भ रहन दिँदैन। त्यस्तै प्रकारले कसैका ग्रहले चापिरहेको छ, भन्नुको मतलब कोही ठुला बलियो ग्रह परेका मान्छेहरूलाई हामीहरूले रिस उठाइएको छ भने उसको ग्रहले हामीहरूलाई चापिरहेको हुन्छ, भन्नुको मतलब उसको नेगेटिभ पावरले हामीहरूलाई एट्याक गरिरहेको हुन्छ। नराम्रा ग्रह चल्दाखेरि त स्वत रूपमा नराम्रो हुने नै भयो भने, नराम्रो ग्रह भन्नाले कसलाई बुझिन्छ त फेरि, कुन ग्रह हो त नराम्रो? सबै ग्रह राम्रो हो, सबै ग्रह नराम्रो हो? कुनै पनि ग्रह राम्रो र नराम्रो भन्ने
कुनै पनि छैन। सूर्य ग्रह, चन्द्रमा ग्रह, बृहस्पति ग्रह, कुनै पनि ग्रह नराम्रो रूपमा हुन सक्छ र कुनै पनि ग्रह राम्रो रूपमा हुन सक्छ। राम्रो र नराम्रोलाई छुट्याउनको लागि उसको दृष्टिहरू हेरिन्छ, ऊ कोसँग सङ्गत गरेर बसेको छ, उसको कति डिग्री कति अंशहरू रहेको छ, यी समस्त कुराहरूलाई हेरेर मात्र हामीहरूले वास्तविक निर्णय लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। नभए हामीहरूले जुनसुकै विषयवस्तुमा लाग्दाखेरि आफ्नो समस्याहरूलाई, आफ्ना ग्रह दशाहरूलाई नबुझिकन कार्यक्षेत्रमा यदि लागिएको छ भने त्यस्ता व्यक्तिहरू धेरै ठुलो समस्यामा पर्न सक्ने खालको सम्भावनामा देख्न सकिन्छ। र माटो पनि कस्तो छ फेरि, त्यो घरमा घर बनेको माटो कस्तो छ, त्यो माटोले कस्तो फलप्राप्ति दिइरहेको छ, माटोको कारणबाट हामीहरूलाई कस्ता कस्ता किसिमका समस्याहरू उत्पन्न गराइरहेको छ, रातो माटोबाट के रहेको छ, सेतो माटोबाट के रहेको छ, पहेँलोबाट, कालोबाट, सबै माटोहरूका आफ्नो आफ्नो स्वभाव र प्रकृति रहने गर्दछन् र त्यो माटो अनुसार हामीहरूलाई आफ्नै किसिमको छुट्टै किसिमको स्वभाव उत्पन्न गराउने गर्दछ। कालो माटोले व्यापारिक क्षेत्रमा, रातो माटोले लिडरसिपको क्षेत्रमा र पहेँलो माटोले मध्यम खालको क्षेत्रमा अनि सेतो माटोले साधनाको क्षेत्रमा, यो प्रकारले हामीहरूले माटोको एउटा प्रकृति, माटोको स्वभावहरू बुझ्न सक्दछौँ। यदि हजुरहरूलाई शारीरिक पीडा, मानसिक पीडा, आर्थिक पीडा, कुनै पनि विषयवस्तुसँग पीडा रहेको छ भने त्यस विषयबाट मुक्ति पाउनको लागि, सफल पाउनको लागि समस्यामा अड्किरहनु भएको छ भने अवश्य नै हजुरहरू हामीसँग प्रत्यक्ष रूपमा भेट गरेर पनि वास्तविक यथार्थको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्ता वास्तविक यथार्थसँग सम्बन्धित रहेर हामीहरूले आफ्ना कार्यक्षेत्रहरूलाई अगाडि बढाउन सकिन्छ र आगामी दिनमा हजुरहरूका नयाँ नयाँ जिज्ञासाहरूलाई मेटाउने गरी नयाँ नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। यदि हजुरहरू भेट गर्न नचाहनुहुन्छ भने पनि प्रश्न नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98512025151 र 98471752551मा सम्पर्क गरेर अवश्य नै भुटोलको मिलन चोकमा आएर भेट गरेर पनि जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय त्यो संस्कृतम, जय नेपाल, हरि ओम तत्सत्।